राजनीतिक दलहरूप्रति आम मानिसको वितृष्णा बढ्दै गएसँगै पूर्व राजा ज्ञानेन्द्रको सक्रियता बढ्यो। सार्वजनिक एवं राजनीतिक कार्यक्रममा पनि पूर्व राजाको उपस्थिति पछिल्लो समय बाक्लिँदै पूर्व राजा शाहको राजनीतिक सक्रियता बढेसँगै पुराना र नयाँ दलहरू सबै झस्किए। राजा फर्कने सम्भावना नरहेको दलहरूको दावी। तिहार सकिएसँगै काठमाडौँको विभिन्न स्थानमा छठ पर्वको तयारी अन्तिम चरणमा। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु हुँदै विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास। चीन सरकारले जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूलाई गरेको सहयोगका अतिरिक्त भूकम्प पीड़ितलाई चिनिया कम्युनिष्ट पार्टीको पनि सहयोग 2,74,75,000 रुपियाँ बराबरका राहत सामग्री उपलब्ध। छठपछि उक्त सामग्री एकद्वार प्रणालीबाट भूकम्प पीड़ितलाई हस्तान्तरण गरिने जानकारी। सहकारी संघ संस्थाका संचालक समिति तथा व्यवस्थापकहरूलाई सम्पत्ति विवरण पेश गर्न संघीय सहकारी विभागको निर्देशन। सबै सहकारी संघ संस्थाले 2080 मङ्सिरभित्र संस्थाको बचत दायित्व लगानी तथा सम्पत्ति लगायतका वित्तीय विवरण समेटिएको श्वेत पत्र जारी गरी विभागमा पेश गर्नुपर्ने उल्लेख। दशैंपछिका 20 दिनमा उपत्यकामा 266 दुर्घटना, 7 जनाको मृत्यु, 330 जना घाइते। सबै घटनामा गरी 108 जना पक्राउ परेका उपत्यका प्रहरी कार्यालयद्वारा जानकारी। यी मध्ये कतिपय घटनामाथि अहिले पनि अनुसन्धान भइरहेको प्रहरीको भनाई। दशैंपछि तिहारसम्मको 20 दिनमा तास खेलले 133 जना पक्राउ, 21,71,335 रुपियाँ रकम बरामद। यस अवधिमा पटका पड्काएको आरोपमा 8 जना प्रहरीले नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक दिनेश मैनालद्वारा जानकारी। विश्वको तेस्रो ठूलो मुलुक जापानको अर्थतन्त्र संकुचनमा। दोस्रो त्रैमासिकको तुलनामा जुन र सेप्टेम्बर 20 0.5% संकुचित भएको प्रारम्भिक आँकडा। कम उपभोक्ता खर्च र वैदेशिक अर्थतन्त्रको कमजोरीले जापानको निर्यातमा असर गरेका कारण गिरावट आएको आकलन। बंगलादेशमा आगामी जनवरी 7 संसदीय चुनाव हुँदै उम्मेद्वारहरूले नोभेम्बर अन्तिमसम्म उम्मेद्वारी दर्ता गर्नुपर्ने कार्यतालिका निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै सबै राजनीतिक दललाई निर्वाचनमा जुट्न बंगलादेशका मुख्य निर्वाचन आयुक्त काजी हबीबुल अवालको आग्रह। केन्याको अल निनो क्षेत्रमा बाढीका कारण 40 जनाको ज्यान गयो, हजारौं विस्थापित। भारी मात्रामा भौतिक संरचनामा क्षति भएको चिनिया समाचार संस्था सिन्वाद्वारा जानकारी। गारिसा, कितुई, ताना नदी गरी 3 काउन्टीमा सुरक्षा सावधानी अप्नाउन केन्या सरकारको चेतावनी। महिला टी20 4 देशीय सिरिजमा घरेलु टोली हङकङसँग पराजित हुँदै नेपाल सिरिजबाट बाहिरियो। हङकङ 9 विकेटले विजयी। नेपालले अब समूह चरणको अन्तिम खेल जापानसँग खेल्ने।